कति वाटको सोलर प्यानल हो? सोलर प्यानल 10 वाटको सोलर प्यानल, हजुर। स्पिकर चाहिँ सानो साइजको कम्प्युटर साइजको स्पिकर हो, अनि त्यसपछि हामीले यो छ नि जुन दुइटा लिड, जुन हामीले बल्बलाई लिएको छौँ, त्यो लिड चाहिँ हामीले ब्याट्री डिसी ब्याट्री 12 भोल्टको ब्याट्रीमा जोड्नेछौँ। त्यसपछि जुन हामीले यहाँदेखि लिड तारेको छ नि जुन लाइटको, त्यो लाइटको लिड चाहिँ हामीले डाइरेक्ट लगेर ल्यापटपमा लगेर कनेक्ट गर्नेछौँ। त्यसपछि हाम्रो बल्ब एलइडी बल्ब चाहिँ बल्नेछ। यो एलइडी बल्ब कसरी बल्यो? हजुर, करेन्ट पास भयो नि त यहाँ, यो यहाँबाट करेन्ट पास भयो, यहाँदेखि सहीको छ कुनै एउटा गीत खोजिरहेको छु। त्यो गीतलाई के गर्ने? प्ले त गर्छ हो, खास उद्देश्य के हो? त्यसको उद्देश्य के हो? यो चाहिँ हामी यहाँ प्ले गर्छौँ, जुन जब हामीले प्ले गर्छौँ, प्ले गरेपछि लाइट बलिरहेको, अनि जुन यहाँदेखि हामीले प्ले गर्छौँ नि, यो यहाँदेखि डाइरेक्ट लाइटमा जान्छ, लाइटबाट ट्रान्सफर भएर छ नि जुन एलइडी, जुन स्पिकर सहितको सोलर प्यानल 10 वाटको, सोलर प्यानल 10 वाटकोले रिसिभ गर्छ जुन यहाँदेखि डाटा फाल्यो हामी, रिसिभ गर्छ सोलर प्यानल, सोलर प्यानलबाट डाइरेक्ट गएर स्पिकर चाहिँ, जुन स्पिकर चाहिँ वायरलेस कम्युनिकेसन भएर स्पिकरबाट बज्छ त्यो गीत। अब यसले कसरी काम गरे जस्तो लाग्छ? जस्तो तिमीले त्यो लाइटमा भएको चिज सोलर प्यानलले, सोलर प्यानल जसरी सनलाइटले डाटा फाल्छ नि, जसरी सोलरले रिसिभ गरेर डाटा हामीले बत्ती बाल्छ कि नै, त्यसै गरी अहिले पनि यस्तै कम्युनिकेसन गरेर वायरलेस गरिरहेको छ। भनेपछि लाइटबाट यसले वेभ तानेर साउन्डमा कन्भर्ट गर्यो होइन? छैन, यो स्पिकरलाई तिमीले डाइरेक्ट जोडेर पनि त ल्यापटपमा बजाइदिन सक्छौ? के हो बाबु, यो के बनाएछौ? के हो यो? सोलरबाट के मोटर चलाएछ कि डाइरेक्ट हो? यो यो सोलर प्यानल के को ल्याउनु भयो? यो कुन लाइटको? सोलरवाला लाइटको तान्नुभयो नि? अरू के छ त्यसमा? सबै सोलर सम्बन्धी कुरा मात्रै हो? यसमा सोल्टी होटलको के गर्नुभएको छ? नमस्ते। गर्मी रहेछ, अलिक व्यवस्थित रहन्छ है? व्यवस्थित रहन्छ कि अलिक गर्मी रहेछ? जस तिमीले ग्राफाइटबाट बत्ती बल्छ भन्ने कुरा, पेन्सिलबाट नि बत्ती बाल्न सकिने रहेछ नि त, घरमा प्रयोग गरेर तिमीले यस्तो गराउन सक्छौ? भाइ केही व्याख्या गरिदिनु न ल। हजुर हजुर, ए नबोला। हजुर, भाइ कति क्लासमा पढ्ने? 11 क्लासमा। साइनिङ ए स्प्रिङ्गल ए ठिक।
कोरोना भाइरस मार्ने भनेपछि पोटा त्यहाँ एउटा प्लास्टिकको बोतल कुनै छैन भित्र मात्रै सिमेन्टको उठबाट है ए यसलाई चाहिँ के नाम दिएछौ भल्कानो भल्कानो इरप्सन मोडल इज इट ओके ल ठिक छ भेरी गुड भेरी नाइस के गर्नुभयो अब हामीले युट्युबको हेल्प लिएर गरेको होइन के गरेर राख्नु भएको छ यसमा के सामग्रीहरू छन् यसमा सबै उस यो कार्डबोर्डबाट अनि कसरी हुन्छ युज गरेर देखाइदिनुहोस् त यो यहाँदेखि पैसा हालेको छ भने हजुर यो कार्ड भयो यो कोइनको लागि यो कार्ड हो हजुर यहाँदेखि यहाँ तलदेखि निस्किन्छ जति कार्ड हाले पैसा खस्यो होइन अनि यहाँ चाहिँ क्यास हो क्यास चाहिँ हामीले हालेको छैनौँ है क्यास यहाँदेखि आउँछ अब यो भयो होइन यो पङ्खा भयो कसरी युज गर्नुभएको छ कसरी बनाउनु भयो यो पनि एउटा मोटर छ अनि ब्याट्री प्रयोग गरेर चलाइदिनुहोस् त एकचोटि ठिक छ मोटरबाट चलाउनु भयो होइन समुद्रमा प्रयोग गर्ने सिप नै होइन हावाबाट गराउने खालकोलाई त पङ्खा बनाउनु भयो माथि होइन यो पानीमा यो पोलाउनुको नियम अनुसार यसले उ गर्नुपर्छ नि आफ्नो तौल बराबर तरल पदार्थ विस्थापित गर्नुपर्छ त्यही तरल पदार्थ विस्थापित गरेर यो महेन्द्र नमुना सरकारी स्कुल कि बोर्डिङ स्कुल सरकारी स्कुल होइन हाम्रो त्यो रानी तलाउको ए हाम्रो जहाँ तालिम केन्द्र छ त्यही स्कुल होइन उता भल्कानो र रन्केकै छ हाम्रो यहीँको स्पान बालनमा बन्ने हो यो सिटी ल ल ल ओके ओपन क्याटेगोरी क्या हो यो हजुर के यो बस पार्क बनाउनु भएको हो कि के हो यो रोड हो होइन यस्तो खालको रोड कन्सेप्ट अर्थ क्वेक चाहिँ कसरी काम गर्छ यसो भन्दै यति मात्र नछौ त त्यसलाई नहल्लाउ कसरी काम गर्छ हजुर त्यो छुने बित्तिकै त्यसले करेन्ट पास गर्छ होइन करेन्ट पास गर्ने बित्तिकै कहाँबाट आवाज आएको छ हजुर हजुर यसको अर्थक्वेक अर्थक्वेक आलम ओके पानीबाट यहाँ रकेट माथि जान्छ होइन कसरी कसरी काम गर्छ हेर एकचोटि यो भाइ कसले हो बनाएको जस्तो ए हजुर अब्जेक्ट भन्ने कुनलाई अब्जेक्ट मान्नु भएको छ ए पछाडिबाट अगाडि जाने चाहिँ छैन हो यताउता हेर्छ यता सेन्सरले सेन्स गर्छ
जताततै अब्जेक्ट देख्यो हैन अनि त्यो हातमा चाहिँ लिइराख्नु भएको छ नि त्यसलाई त्यसलाई नलिकन छोडिदिनुस् न एकचोटि अब यसले यसले सेन्स गरेर आफै थाहा पाउँछ होइन यता सेन्स गरेपछि अगाडि जान्छ होइन अलिकति ओहो सरी अब पछाडि जान्छ पछाडि जाने ठाउँ छैन हगि सेन्सर भनेपछि हामी कहाँ छौँ भनेर थाहा पाएपछि मेसिन आफै ब्याक भइहाल्छ कोही कसैसँग ठोकिँदैन होइन त्यही बनाउनु खोज्नु भएको अर्को पनि त्यही हो भाइ भाइको कुन स्कुल ओपन गेट भन्नाले ए यसमा कसरी प्रयोग गर्नुभएको छ हाम्रो विद्यार्थीले बनाउन चाह्यो भने कसरी बनाउन सक्छन् कति जति खर्च लागेको छ यसलाई केही सामान त्यहाँ भनिदिनु न कसरी बनाउन सकिन्छ हजुर होइन हजुर हजुर ए सानोतिनो सामान एभाइलेबल मोटरहरू भयो ब्याट्रीहरू भयो तपाईँले त ल्यापटपमा प्रयोग गरिराख्नु भएको ज्याक छ नि त्यो मोबाइलमा ज्याक प्रयोग गरे हुन्छ अनि किन ल्यापटप नै ल्याउनु भयो त हामीलाई सजिलोको लागि मोबाइल सजिलो हुन्थ्यो भने ए अरू हजुर हजुर अँ अँ हजुर तपाईँको लाइट भनेको त हातमा लिनुभएको त्यति मात्रै हो ए अनि लाइट थोरै धेरै हुने म अर्थ राख्दैन अनि त्यसले रिफ्ल्याक्सन गरेको साउन्ड वेभ कहाँ रिसिभ गर्यो ए त्यो स्पिकरमा एकचोटि बजाइदिन्छ प्लिज स्पिकर सानो खोइ त अब यसले सुने भयो यसलाई हामीले रेकर्ड गरिरहेको छौँ माइक्रोफोन अलि नजिक आएछ होइन त्यो लाइट चाहिँ अर्कोतिर पारिदिनु त भाइ बाहिर पार्नु त लाइट आएन होइन फेरि आयो होइन गुड अलि अलि छ इन्डियामा त गुरुकुल धेरै अगाडि छ के अरे ल ठिक छ गुरुकुलले राम्रै गरिरहेको छ र छ नि कहाँबाट ल्याउनु हुन्छ बुटोलबाट कि नानीघाटबाट कि इन्डियाबाट कि कहाँबाट हो अघिल्लोचोटि त बुटोलबाट भन्नुहुन्थ्यो म एकचोटि पस्नु गुलबल पस्या न्यु रोडमा छ होइन ठिक छ अनि अरू थप सामानहरू के ल्याउनु भएको छ हात मार्क अब त्यहाँबाट कुनै अर्थ निकाल्नु त अर्थ त्यहाँभित्र केही सफ्टवेयरहरू होला नि त्यहाँ खोज्दै जानुहोस् न ल ट्रायंगल सानो पनि बनाउन सकियो कति एङ्गल बन्यो गुड छोएर आउँछ कति पर्दो रहेछ म्याडम यसलाई हामीले यसमा ल्यापटप प्रोजेक्टर केही जोड्नु परेको छैन हो सबै एसएमा छ यो सबै एसएमा छ पहिला ल्यापटप र प्रोजेक्टर चाहिँ जोड्नेवाला थियो है त्यो पुरानो प्रविधि हो नयाँ प्रविधि कति भन्नुभयो एकचोटि फेरि दाम फेरि पनि हामीले लिनुपर्दा कति होस् गभर्मेन्ट स्कुलले हजुर गभर्मेन्ट स्कुलले लिनु पऱ्यो भने हो ए ल 3.5 लाख भएपछि आइहाल्दो रहेछ मलाई खासै हुन्छ ल धेरै राम्रो ए यस यस यसका अरू सिम्टमहरू केही देखाइदिनुहोस् न हजुर एउटा बुक भयो होइन हजुर अब यो पेज दुईवटा पेज भयो अब